दिन तिम्रो नाम? तिम्रो नाम आरजु, उसको नाम आरती। आरती के? आकृति। कति राम्रो नाम हो त। कतिमा पढ्छौ नि? युटेले कहाँ? नि न्यु लाइटमा। हेलो गाइस, वेलकम टु माई च्यानल। आज हामी दिनभरि बस्दा बस्दा होइन यतिकै बोर लगाइरहेको थियो, अनि यतिकै निस्कौँ न त। कता गइन्छ? विदाउट एनी त्यो फिक्स डेस्टिनेसन बिना नै हामी हिँडिरहेको थियौँ होइन। अनि हामी चाहिँ यो ठाउँमा आयौँ होइन, एकचोटि चाहिँ हामी आएको थियौँ, तर यति सुन्दर चाहिँ देखिरहेको थिएन कि। तर बाहिर हिमाल चाहिँ खुलिरहेको थिएन होइन, तर धेरै दिन पछाडि यो लाइटहरू चाहिँ खुलिरहेको। अनि ठाउँ चाहिँ भप्पाल लाग्यो क्या, किनभने यहाँ एकदम शीतल हावा लगाइरहेको होइन, डाँडामा ढक्क बसेर यतापट्टि सनसेट भएर लगाइरह। अनि ठ्याक्क अहिले कहाँसम्म भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले यो के भन्छ पैते डाँडा, पैते डाँडा भन्दो रहेछ होइन यहाँलाई। अनि पैते डाँडा ठ्याक्क कहाँनिर हो भन्दै यतापट्टि यो न्युरेन्ताल हस्पिटलको माथि होइन, पाल देखियो क्या होइन। अनि यो चाहिँ हावालाई यतापट्टिको चाहिँ यो खरानी फाट खरानी, अनि यहाँ चाहिँ यो साइकलको साइक्लिङ गर्ने रुट पनि रहेछ होइन। कस्तो लाग्यो तिमीलाई ठाउँ? हेर न, हामी त्यहीँ भएर पनि हामी यहाँ आएको थिएन क्या, एकचोटि आएर पनि हामीले यो खासै त्यस्तो बाल्दैनौँ नि त। ठाउँ हेर कस्तो राम्रो रहेछ, यो अहिले समय नै यस्तो राम्रो परेको पप्पाल ठाउँ रहेछ नि त। आउँछ होइन, हिमाल चाहिँ कति दिन भइसक्यो क्या है, हिमाल नदेखेको पोखरामा, यस्तो हिमाल नदेखेको चाहिँ मैले फर्स्ट टाइम हो। यो 4 वर्ष भयो होइन पोखरा बसेको, तर यस्तो हिमालै नदेख्ने यत्रो दिनसम्म लगभग 15-16 दिन भइसक्यो क्या हिमाल देखेकै होइन। नेपालको सबभन्दा लामो पुल हेर्नुहोस्, कडा पुल छ है, यहाँबाट खोला खतरा भएको छ नि त। दिस टाइम फर एक्सर्साइज होइन, यहाँ चाहिँ हाम्रो स्यान्डीजीले चाहिँ एक्सर्साइज गरिरहनु भएको छ। यो चाहिँ एक्सर्साइज गर्नुपर्छ गाइस, शरीरको लागि एकदम राम्रो हुन्छ नि, सिक्स प्याक्स बनाउन म लागिरहेको छु। यो चाहिँ हातको एक्सर्साइज होइन, हातको स्यान्डी यता यति जानको हाम्रो स्यान्डीजी यता यो के एक्सर्साइज लेकको हो, लेकको हो नि त। एक हजुरको यो हाइड्रेट स्ट्रङ बनाउनको लागि यो चाहिँ एकदम जरुरी छ है। तिमीले के गरिरहेको हो, के को एक्सर्साइज गरिरहेको हो नि तिमीले?